सुंदरी जलमा पनि हामीले त्यो सम्भावनाहरु हेर्यौं। त्यहाँ पनि हामी जार र बोतलहरु प्रोडक्शन गर्ने खालको उद्योगहरु स्थापना गर्न सक्छौं। त्यहाँ एकदम पोसिबिलिटी पनि छ अनि सबै सबै कुराले त्यहाँ भरी भराउँछ, सबै रिसोर्सहरु त्यहाँ पर्याप्त मात्रामा छ। त्यसकारण हामीले त्यहाँबाट पनि बोतलहरु बनाउने र जारहरु उत्पादन गर्ने त्यो कामतिर पनि लाग्छौं। अहिलेको अवस्था के छ भने पब्लिक जनता र सिंहदरबारको दूरी एकदम अत्यन्त टाढियो। यो खुला पानी अथवा सरकारको पानी मा जनताको अलिकति विश्वासमा कमी जस्तो देखियो। त्यसकारण सिंहदरबारका ठाउँ ठाउँमा अब त्यस्ता ट्याङ्कीहरू जडान गरेर डाइरेक्ट हामी प्रधानमन्त्रीज्यूलाई पनि पानी खुवाउनेतिर त्यो कार्यक्रममा तपाईँहरूलाई पनि इन्भाइट गर्छौँ, आउनुहोला। उहाँलाई पानी खुवाएर एउटा जनता प्रति विश्वासको वातावरण चाहिँ हामी तयार पार्छौँ। यो अब प्रधानमन्त्रीले खाने पानी र एउटा दूरदराजका जनताले खाने पानीमा अन्तर छैन। तपाईँहरू यति विश्वस्त हुनुहोस् कि पानीको मामलामा, पानी मन्त्रालयको मामलामा सिंहदरबार र जनता टाढा छैन, हामी पारस्परिक सम्बन्धमा छौँ भन्ने कुराहरू हामी त्यहाँबाट देखाउन चाहन्छु। केही दिन पछाडि हाम्रो सचिवजीले पनि भनिसक्नुभयो, त्यो केही दिन पछाडि नै हुन्छ। दोस्रो कुरा के रहेछ भनेपछि केही कुरा यदि ठान्यौँ भने, केही कुरा गर्ने मनसाय भने आवश्यक नै हुन्छ। पहिला हामी गर्नेतिर प्रतिबद्ध हुनुपर्छ, हामी गर्नेतिर लाग्नुपर्छ, सही काम को अगाडि बढ्नुपर्छ। त्यहाँ खुड्किलाहरू आउँछन्, तपाईँले ट्याङ्कर आतङ्कको कुरा गर्नुभयो, अनेकौँ आतङ्कको कुरा गर्नुभयो, पानी माफियाको कुरा गर्नुभयो, त्यो वास्तवमा छ। अहिले 5 रुपियाँमा बन्ने पानी 25-30 रुपियाँमा हामी खान बाध्य छौँ। नेपालमा कति किसिमको पानीहरू अहिले उत्पादन भइरहेछ, यहाँ कति किसिमको पानी निस्किरहेछन् मलाई पनि थाहा छैन। ती पानीहरू यहाँ 500 रुपियाँ लिटर पनि पानी बिकिरहेछ यो मार्केटमा, 2500 रुपियाँ लिटरसम्म पनि पानी बिकिरहेको छ यो काठमाडौँमा। पानीमा जति आतङ्क अहिले भइरहेछ, सायद मलाई लाग्छ त्यो पेट्रोलियम पदार्थमा पनि त्यति आतङ्क भइरहेको छैन जस्तो अवस्था छ। हेर्नुहोस्, त्यो सबै एकैचोटि कन्ट्रोल, एकैचोटि नियन्त्रण हुन्छ भन्ने छैन, त्यसको कार्मिकताको आधारमा हामी नियन्त्रण गर्छौँ। अब यसमा के हो भनेपछि अब यो सरकारको स्थिरता पनि एउटा महत्त्वपूर्ण पाटो हो, होइन। यदि स्थिर सरकार रह्यो, हामी हाम्रो परिवार राम्रोसँग काम गर्न पायो भने, हाम्रो मन्त्रालयको परिवार भने, त्यो सबैतिर चाहिँ हामी नियन्त्रण र एउटा कानुन सम्मत तरिकाले हामी अगाडि बढाउनेतिर तर्फ लाग्छौँ। पहिलो प्राथमिकता भनेको, मेरो पहिलो प्राथमिकता 1 महिनाको काम पहिलो मेरो थियो सिंहदरबारमा पानी पुर्याउने, मेरो पहिलो काम थियो। अर्को काम थियो कल सेन्टर स्थापना गर्ने, यो दुईवटा काम लगभग टुङ्गिने अवस्थामा छ। अब तेस्रो काम भनेको हाम्रो एयरपोर्टहरू र पब्लिक प्लेसहरू, बस पार्कहरू, अन्य पब्लिक प्लेसहरूतिर हुन्छ, त्योतिर हाम्रो ध्यान अब जान्छ। अर्को कुरा, यदि यो सरकार स्टेबल रह्यो भने, अलिकति केही दिन, केही वर्ष हामी बस्न पायो भने, तपाईँहरूको आशीर्वाद भन्नाले जनताको आशीर्वादले होइन, भने हाम्रो सोच भनेको पानी नेपालभरि पुर्याउने, अन्तर्राष्ट्रिय मार्केटहरूमा पनि पानी नेपालको पुर्याउने मेरो सोच रहेको छ। यसतर्फ हाम्रो एकदम गम्भीर ध्यान आकर्षण छ। यस विषयमा हामीले पटक पटक छलफल पनि गरिरहेछौँ, पानी कसरी नेपालबाट बाहिर मुलुकहरूमा निर्यात गर्ने र नेपालका डाँडा काँडामा, भिर पाखामा, तराईका आर्सेनिक प्रोब्लमदेखि लिएर अनेकौँ समस्याहरूबाट कसरी मुक्त गरेर पहाडका जनताहरूलाई कसरी पानी खुवाउने, त्योदेखि लिएर नेपालको जुन एउटा मिनरल वाटर वास्तवमा छ, स्वच्छ र शुद्ध पानी छ, त्यो पानीलाई कसरी हामीले सकभर, केही होइन धेरै टाढा होइन भने खाडी मुलुकहरूमा कसरी पुर्याउने, खाडी मुलुकमा पनि 2-3 मुलुकमा कसरी पुर्याउने, जहाँ हाम्रो बढी नेपाली दाजुभाइहरू काम गर्न बाध्य छन्, साउदी, दुबई, कतारहरूमा, यस्ता देशहरूमा मात्र यदि हामीले आफ्नो पानी त्यहाँ पुर्याउन सक्यौँ भने धेरै हाम्रो देशकै इकोनोमीमा धेरै प्रगति हुन्छ भन्ने हाम्रो सोच रहेको छ। अर्को, हाम्रो देशले जुन प्रतिबद्धता गरेको छ, होइन, सस्टेनेबल डेभलपमेन्ट गोल
एचिभ गर्नलाई 2030 सम्म जुन पानी दूरदराजका जनताहरूलाई 90% भन्दा बढी जनताहरूलाई पुर्याउने जुन प्रतिबद्धता गरेको छ त्योतिर पनि हाम्रो एकदम गम्भीर ध्यान आकर्षण छ।